ब्लग युज च्यानल हेरिदिनुहोस्। आज हामीहरू घुम्नको लागि निस्किँदैछौँ। आज स्याटरडे, त्यसमाथि न्यु इयर पनि भयो। ह्याप्पी न्यु इयर टु अल। तपाईँहरू सबैलाई 2080ले सुख समृद्धि थपोस्, सबैलाई सबै काममा सफलता मिलोस् भन्ने चाहना गर्दै हामीहरू यो ब्लग अगाडि बढाउँदैछौँ। शुभ दिन, शुभ साल। आज हाम्रो साथमा पोगो पनि जाँदैछ। पोगो झ्यालबाट बाहिर हेरेर मस्ती गरिरहेछ पोगोले। पोगो कहाँ जाने पोगो? यहाँ हेर पोगो। आज कहाँ जाने? पोगोलाई आज घुमाउन लाने। सेलिन ब्रोको घरतर्फ मोडिँदैछौँ पिकअप गर्नको लागि। सेलिन ब्रोको गाडी बाहिरै राखेर रहेछ, कालो गाडी डाइहात्सु। तयार मजुनीला खै भिनाजोको हाम्रो तयारी भएको छैन जस्तो। अब चाइनिजको घरमा पुग्यो। अब आउँदैछ। धेरै वासे भयो। वासे भयो यहाँ है। 8:30 बजे निस्क्यो, 9 बजे पुग्ने। तर यही 9 बजिसक्यो। त्यहाँ पुग्दा अब 11 बज्छ। ओ हेलो हेलो ल हाम्रो मैचा नि आउने आज। ल अझैले आज बोकेर अब के अरे कहाँ लाने? हाइकिङमा लाने भयो। हामी 4 फ्यामिली मिलेर जान लागेको थियौँ 4वटा गाडीमा। मानिक दाईहरू काठमाडौँबाट पुरा नीलकण्ठमा आइपुग्छन्। त्यहीँसँगै भेटेर अनि शिवपुरीमा जाने प्रोग्राम छ। आज वैशाख 2 गते भएर शनिबार पनि पर्यो। सबै सुनसान छ, एकदम ट्राफिक फ्री। आर्यले गाडी चलाएर आइरहेछ। That's how you sit in the car, man. हामी अब हात्तीगौडा पुग्यौँ। ग्रीन भ्याली खोइ हात्तीगौडामा हात्ती त एउटै पनि देखेन नि। तर गाडीमा हात्ती छ जस्तो यहाँ। हात्ती त यहाँ पो रहेछ गाडीमा, बाहिर होइन। बुढा नीलकण्ठ मन्दिर पुग्यौँ। यो बाटैमा परेकोले यहाँ पनि दर्शन गरेर जाउँ भनेर बिहान आयो। पुरै भिड रहेछ यहाँ शनिबार भएर। कहाँबाट आउनु भएको तपाईँ? राजविराजबाट। ल उहाँ कस्तो देखिराख्नु भएको छ? उहाँ राम्रो छ है। सेलिब्रिटी हो, सेलिब्रिटी। छोटो चाय लाउने गर्नु। लाइनमा पुरा मेन ओरेसनमा लाइन लो छ। लाइन का ठेको बनाएको कि का भक्तजनहरूको त भिड हेर्नु यहाँ कस्तो छ। सलिना पिने प्यारो धाव ल बाबा। ओके ओडे ल फर्स्ट लुक हो है। फर्स्ट लुक हाम्रो मानिङ दाईको नयाँ गाडी फर्स्ट लुक। ल निमेश के छ खबर? निलम दिदी आफ्नो गाडीमा बस्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई? इच्छा पुरा भयो। इच्छा पुरा भयो। ल बुधा नीलकण्ठ मन्दिरको दर्शन गरेर अब हामी शिवपुरीको उकालोतर्फ लाग्दैछौँ। हाम्रो पछाडि आउँदैछ 3टा गाडी आउँदैछ। आर्यको अनि निमेशको अनि प्रतीकको। निमेश फर्स्ट टाइम यो उकालोमा आउँदैछ। बाटो त राम्रो छ यहाँ त धेरै। ट्रायल पनि हुन्छ यो गाउँ। यहाँबाट राष्ट्रिय निकुञ्जको बाटो हुँदै हामीहरू डाँडा गाउँ पुग्नेछौँ। त्यहाँ ग्रिन भ्याली रिसोर्ट अवस्थित छ। अहिले हामी तपाईँलाई देखाउँछौँ डाँडा गाउँको पनि दृश्य। निमेशको गाडी आउँदैछ। निमेशले हाइटमा टर्निङ मजाले लिएर ल्यायो।
अनचार्ज लगे म त वठके ये पार्किङ ख ग्रिन हिल रिसोर्ट आइपुग्यौँ हामीहरू ग्रिन भ्याली रिसोर्ट फल्स एडभर्टाइजिङ गर्ने यहाँ पार्किङ सानो रहेछ तर यसको पार्किङ चाहिँ यता हामीलाई रोकेको ठाउँमा ठुलो पार्किङ ग्रिन भ्याली रिसोर्ट हामी पुग्यौँ त्यही यसको एरिया त धेरै ठुलो छ हामीहरू अझ काउन्टरतर्फ जाँदैछौँ होइन यताबाट हामी पुगेको छैन अब आज यो टुमालो लागेको छ नत्र यहाँबाट सब यो बुढा नीलकण्ठको भ्यू एकदमै प्रष्ट देख्ने हो अब टुमालोले गर्दाखेरि अलिक ढुम्म छ वातावरण लेट्स गो पुरै बस्ने ठाउँ उनीहरू ब्याग छ कि गएको छैन अब चाहिँ यहाँको सराउन्डिङ हेर्नु ल सराउन्डिङ हेर्नु कति जानु एकदम हाम्रो डाँडामा अवस्थित थियो हेर्नु त्यो व्हेल माछाको सिन पनि कति राम्रो हुन्छ सराउन्ड कस्तो दामी रहेछ है यहाँ खिच्यो नि अब पारिवारिक त्यत्तिको रमाइलो पछिल्लोसम्मको लागि सबै राम्रो छ यहाँको र राम्रै गरी बनाएर मान्छेले राम्रो भनोस् भनेर राम्रो भएन भन्नु त कुनै भएन कनिलम निरे झ्याप सरन ठ्या फेर्ना फट्का होना धर तर ल यहाँ सबै फर्स्ट अफ अल पिङमा नै मजा लिँदैछ ल ह्याप्पी न्यु इयर ल प्रगति होस् अझ रमाइलो गर्न पाऊँ 2080मा यो भन्दा नि अझ बढी रमाइलो गर्न पाऊँ मानिलाई ह्याप्पी न्यु इयर ल अझ राम्रो राम्रो ठाउँमा जान पाऊँ ल नाइट स्टे गर्नको लागि यो ठाउँ हेर्नु त यहाँको निमेश ब्रो कस्तो लाग्यो आज नयाँ गाडी चलाएर नयाँ ठाउँमा आउन पाउँदाखेरि एकदम रमाइलो मात्रै खोइ टुच्चो सुच्चा हान्ने हो कि होइन आज कसै हान्ने टुच्चो गाडी चलाउने मान्छेलाई अब क्रिमिनल क्राइम यहाँनिर निकुञ्ज क्षेत्रमा यहाँ केही पनि गर्नु हुँदैन खान मिल्दैन ल आज धेरै रमाइलो लाग्यो यो नयाँ वर्षको पहिलो दिन भन्न मिलेन दोस्रो दिन भयो पहिलो शनिबार हिजो भक्तपुरमा भेटेँ हामीहरू आज अब यो ग्रिन भ्याली रिसोर्टमा भेट्न पाउँदाखेरि धेरै खुसी लाग्यो ठाउँ हेर्नु यहाँको धेरै रमाइलो पनि पिङ भाज्ने हो क्या दिदी बहिनी मिलेर होला जस्तो लाग्यो मलाई त मानिलाई जितेन्द्र पोज बिमालका माग्दा जितेन्द्र ठ्याए ठ्याक्कै जितेन्द्र पोज बिमाल ने एक आँख मारौँ तो रस्ता दूजी आँख मारौँ तले जाए श्रीदेवी होइन नि श्रीदेवी र श्रीदेवीको इन्ट्री ल दोनो आँखें मारौँ तो छोरी पट्टु जाए ल जोडी हेर्नु यहाँ एकदम मिलेको जितेन्द्र र श्रीदेवीको कसो ह्याप्सला टस्का ह्याप्सन मिलन्चेका गेचो कस्तो लाग्यो यो ठाउँ धरारा ठेना गेचो न ठना हजुर म त यहाँ त आज त यहाँ टुच्चा हान्न नपाउने ठाउँमा नि त्यत्तिकै फ्यामिलीसँग आएर त पुरै लाग्यो जस्तै भयो ओ नाइस एकदम यस सर रमाइलो छ है यहाँ ल
हाम्रो अब न्यू कमरसँग यसरी आउनु पाउँदाखेरि त खुसी लाग्यो। ल खाना खानको लागि यहाँ ठिक परिरहेको छ। खै हामीहरू कता बस्ने खानु ठुनी जिउला म जिउ ठुलो पुलाउँको खानु छैन अन्त म खतरा सिन रहेछ यहाँ रुखको यस्तो आएर चाहिँ काँएको कस्तो राम्रो बफे पनि आइपुग्यो अब। खानाको लागि तयार हुँदै सिरियलले भटे टाइम हाल्ने ल खाना रेडी भयो। अब खाना साना खायो गरेपछि फेरि भ्लग गरौँ न। बुढी आइमाई मान्छेहरू भने जहाँ गए नि लिपस्टिक लाउनु पर्छ या ग्रिन भ्याली रिसोर्टमा आएर पनि नकने खण्डहरू नि मकैला मटैला सेटन सोचा बालाका हाइकिङ जान रेडी हो भयो होइन सबै? ल हाइकिङको लागि रेडी भयो होइन? ल गेट सेट गो मिसन स्टार्ट फ्रम हियर। बाबा पहिलासम्म चलाउँदैन माल्नु ल मिसन पोसिबल होइन? मिसन पोसिबल ल सब मिसन पोसिबल गर्न जानलाई अब हाइकिङको लागि हामीहरू विष्णुद्वारतर्फ लाग्दैछौँ। त्यही त भन खन्ने भनेको त याद आउँला खै होला त बोर्ड ल झुड भयो यहाँको। कस्तो माहौल भइरहेको छ यता? यता त एकदम राम्रो मान्छेहरूको रमाइलो माहौल भइरहेको छ। सबै एक्साइटिङ छ अब हाइकिङ जाने भनेपछि होइन। आजसम्म हामीहरू सबै मिलेर त गएको छैन। हाइकिङ कस्तो होला जस्तो? गाह्रो कि सजिलो? गाह्रो हुँदैन, ठिकै होला जस्तो। अब चढेर हेरौँ कस्तो हुन्छ। अब ठाउँ त एकदम राम्रो जस्तो लाग्छ हामीले सुने अनुसार। अब गर्दै जाउँ। ओके हामीहरू राष्ट्रिय निकुञ्ज क्षेत्रतिर लाग्दैछौँ। पटिक नै आयो। हामी सभ्य नागरिक हौँ। हामी हरेक नियमको पालना गर्ने हाम्रो कर्तव्य हो। हामीहरू बिस्तारै प्रकृतिको समीप आउँदैछौँ। हिँड्दाखेरि मुखबाट सास नफेरौँ, नाकबाट मात्र फेरौँ। मुखबाट फेऱ्यो भने थाक्छ। छैन बाघ आयो पछाडि। खोइ नो रियाक्ट के रियाक्टै छैन त। अब पख एकछिन त्यही भने सबै सँगै जाउँ न के एकजना उता माथि एकजना हामी त माइला गयो भन्ने उहाँहरू कस्तो लाग्यो है तपाईँहरू दुईजना मात्रै बनै डुलेर हिँड्दाखेरि? रमाइलो लास्ट रमाइलो। गर्न माने म यहाँ पुरै लाली ग्रासको जङ्गल रहेछ। यसबाट थाहा भयो कि हामी कति हाइटमा आइपुगिसक्यौँ। यहाँदेखि उकालो सुरु भयो। ल चाइनिज 1 नम्बर गेट कि 2 नम्बर एकदम ठाडो भिर आयो। ल यहाँबाट छर्लङ्गै यहाँदेखि काउकोटी लाग्यो जस्तो भयो। यहाँ छेउ पुग्दाखेरि त ठाडै भिर रहेछ क्या हो यो। ल खतरा दृश्य देखेँ यहाँबाट। देखिहाल्छ नि दादा। ल हामी 60% बाटो कम्प्लिट गऱ्यौँ। 60% भयो। ल भन्दाखेरि अब गन्तव्य टाढा छैन।
पहिला पनि कोक थियो नि होला यस्तो बोतल कोकको साथ चाहिँ धेरै राम्रो पहिलाको चौडा बाटो सिद्धियो अब विष्णुद्वारको लागि यस्तो उकालो चढ्नु पर्ने छ साँगुरो बाटो आयो यहाँ लेखेको छ विष्णुद्वार स्कुटर यहाँसम्म आउने रहेछ पार्किङ यहाँ राखेको रहेछ ल बाबु रेडी होइन माथि चढ्नु ल हाम्रो निलम दिदी फर्स्ट अफ अल ट्राई टु क्लाइम स्टेयर बिस्तारै बिस्तारै जीमा हो न स्याउला डोले चाहिँ पलाटेमा ले ल अब यो ज्ञान बोक्छ भनेको बिस्तारै भनेको चढामै चढाम एकदम ठाडो उकालो रहेछ ल हस्याङ फस्याङ गर्दै आइरहेछ ल अब एकछिन रेस्ट अब चला चल हिम्मत न हार चल चला चल बिना त पल्ख देश होला बिना त भद मनी एकछिन आराम गर्नु अनि आनन्दले जाउन हामीहरू त कस्तो रमाइलो ल यो त एकदमै दामी रमाइलो छ यहाँ त अब एकछिन सुस्ताउँदै हाफ बाटो कट्यो रमाइलो रहेछ एकदम सबभन्दा बढी स्या हुनेको ल सबभन्दा बढी स्या हुनेको भने नि पोको हामी त भएको छैन पोको पोको ल भरिया अलि राम्ररी ब्याग पकड अब हामी फेरि जान लाग्यौँ बिचमा ब्रेक लिएर झर्नातिर लेडिज ग्याङ त्यहीँ बस्ने रे अब नआउने रे पल खदा जिया यहाँ मिनी झर्ना पुग्यौँ हामीहरू काठमाडौँको जग्गा बनाने यहाँ झेलका झिटाला खाने बाटो चेपडाको बाटो रहेछ यो झर्ना भएर जानुपर्ने रहेछ यहाँबाट यो त फर्स्ट एक्साइटिङ भयो अब हामी कसरी जान्छौँ हेरौँ यही हो झर्ना यो साइडमा तल उयो हो फर्स्ट झर्ना उयो हो अब लेट्स गो अब कोकोलाई भिजायो कि भिजाएन यार यहाँ चाहिँ यस्तो बाटो है राम्रो छ है सिनरी अलग्गै किसिमको यहाँ फिल भइरहेछ हाम्रो बच्चा पाटेर आउँदैछ झर्नाको बाटो हुँदै छिटोलेर उता पुगेपछि अर्को झर्ना निमेष समल के जरा सम्मल सम्मल के चिसो भइरहेछ मौसम पनि ल जमजम म खिच्छु नि त यहाँबाट जमजम ल विवेक ल ल ल निन्जा टेक्निक कानुडो कानुडो के भन्छ रङबाट आयो भन्छ साइको के उता पनि रङ यता पनि रङ कस्तो कसो ठाउँ यो यहाँ हामीले युट्युबमा इजरायलीहरूले राख्ने भिडियोहरू यस्तो डाँडा काटेर चट्टान माथि त्यो झर्ना माथिबाट जाने युट्युबमा भ्लगहरू थुप्रै हेरिरहेको थिएँ ठ्याक्कै त्यस्तै थियो भन्दा यहाँ अब हेर्नुहोस् त विष्णुद्वार यहाँ गुफामा अवश्य रहेछ यो हेर्नुहोस् त यहाँ सबै यो यस्तरी राखेको रहेछ यो मायालु प्रेमिल जोडीहरूको प्रतीक होला यो बागद्वार वडा अब एकदम रमाइलो यहाँनिर धेरै रमाइलो ल दर्शकहरू यसरी
भक्तजनहरू यहाँ रमाइरहेका छन् गीत गाउँदै। अब झरनाबाट हामीहरू फर्किँदैछौँ। विष्णुद्वारको दर्शन गरियो। अब फर्किने क्रममा ल यो झरनाको यात्रा पनि समाप्त भयो। निमेषल दक्षिबे ल्याउने हुने झन् ल हाम्रो दिदीबहिनीहरू नाच गानमा मस्त छन् यहाँनिर। पारसहरूलाई पनि त्यसैको लत लाग्यो अहिले त आउँदा आउँदै बाटोभरि नाच हेरेर पारसहरूले पनि नाचै सिकिसक्यो तल पुग्दाखेरि त। ल अब फर्किरा हाइकिङबाट फर्केर हामी गन्तव्य पुगेर आयौँ। गन्तव्य रमाइलो रहेछ। विष्णुद्वारमा प्रवेश टिका लगायौँ। त्यसपछि झरनाको बाटो हुँदै हामीहरू यो फर्किँदैछौँ। रमाइलो रहेछ धेरै। त तपाईँहरू पनि आउनु होला यसो कहिलेकाहीँ फुर्सदमा मिलाएर शनिबार। अरू बेला त मान्छे हुँदैन होला यहाँ। शनिबार नआउनु मान्छे भिड हुन्छ। अब गइ नगएको बेलामा आयो भने त के मजै आउँदैन, डर लाग्छ। हामी डाँडा गाउँ पुग्यौँ। यो डाँडा गाउँको दृश्य हेर्नुहोस्। निमेषको न्यू गाडीको निरीक्षण हुँदै फर्किएर रिसोर्ट आइपुग्यौँ यहाँ। स्ट्रो लन्चको टङ्का छ माको मर्नेले वाटरमेलनको जुस खुवाउँदै लाटे भेको छ गनाएको भन्ने हो। ठन्डा माया आइस न पग न वाटरमेलन जुस आइपुग्यो। ल विवेकले झुलामा झुल्दै रिल्याक्स गरिरहेछ। साँझको फोटोग्राफी मुढामाथि बसेर फोटो खिचाउँदै दिदीबहिनी दुईजना। ल अहिले अहिलेसम्मको ओभरअल एक्सपिरियन्स कस्तो भयो अहिलेसम्मको है? बेस्ट पार्ट के लाग्यो आज? च्यालेन्जिङ पनि पार्ट भन्नुहोस् र बेस्ट पार्ट। आजको बेस्ट पार्ट भन्दा त त्यही अब हाइकिङै हो जस्तो लाग्यो मलाई त। अहिलेको त्यो खोचमा अब खोल्सा पानीको खोल्सा तरेर सकि नसकी विष्णुद्वारको दर्शन गरेर त्यो चाहिँ केही च्यालेन्जहरू? अब त्यो च्यालेन्जै हो नि। च्यालेन्जिङ थियो। अब गोरेटो बाटो त्यो डाँडामा जस्तो हाइकिङ गरेर गएर आएँ। रमाइलो छ। अर्को यहाँको अघि अब यहाँ अहिले सिरसिर हावा चलिरहेको छ आनन्दले मस्त। बोरिङ पार्ट भने अब त्यो अब ऊ मम्मी ड्याडी मम्मीहरू वाटरमेलन 1 घन्टा त जुसको लागि एउटाको 400 रुपियाँ लास्टै महँगो है। 400 रुपियाँ एउटा जाबो त्यो पनि आइस हालेको होइन पानी फ्लेभरको क्या पुरै पानी हो त्यो वाटरमेलनकै पानी हो। त्यो स्ट्रोबाट तानेर चलाएर एकैछिनमा सकिसक्यो। कस्टली पनि धेरै कस्टली भयो तर खानाहरू मिठो थियो। खानाहरू त त्यो भन्नु ठाउँ छैन त्यसमा त। सिनेमेटिक सिन अनकट सिन देखिरहेको छ यहाँबाट प्रकृतिको। हावा पनि है एकदम हावा चलिरहेको फ्रेस एयर। ओ 4 बज्यो। अब हामी यहाँ स्न्याक्स कम्पिटिसनमा छौँ। अब डर हान्ने हो हामीहरू। यता हावाले उडाउला जस्तो डर स्न्याक्स हानेर पुरै अब रिल्याक्स पाराले जाने हो। आज हाइकिङ आउनु सकिएन। आजको बेस्ट पार्ट के हो ढ्याङ्गले? मिलन आज हाइकिङमा के रमाइलो लाग्यो? बेस्ट पार्ट बाटोबाट फर्कियो। आज होल ट्रिपको बेस्ट पार्ट कुन हो?
पार्ट चाहिँ पोगो बोक्ने मान्छे ल पोगलाई देखाउँछ हो निलम आजको बेस्ट पार्ट के हो आजको बेस्ट पार्ट सबै फ्यामिली भेटेको बेस्ट यस्तो हुनु ह्याप्पी न्यू इयर हाम्रो रमाइलो हुन्छ ओ हाम्रो जहिले पनि यस्तै हो हाम्रो जहिले पनि रमाइलो यस्तै हो फ्यामिलीहरू भेट्यो ग्यादरिङ भयो त्यही रमाइलो हाम्रो लागि ल ठाउँ यहीँ वहीँ भन्नु पर्दैन जहाँ भयो भने हुन्छ सबै मिल्यो भने रमाइलो छ पारसको बेस्ट पार्ट के थियो त आज खाना लन्च आज बेस्ट पार्ट थाहा भएन मलाई सबै बेस्ट पार्ट ठिकै नराम्रो पार्ट भन्ने चाहिँ यतिको किन म तेरो रिभल्भ गर्छु जे छौ जसो छ भने गीत गान म त जे छौ जसो छौ जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने बाबुले छौ खतरा नुट्रेन हो यहाँ त सिउमे हाले चिसो चिसो हावामा मन बरालिन्छ के भो रातिमा यो मन तिमीलाई नै खोज्दैछ ल भएपछि चिसो Girls like you, girls like me. Girls like me अझ घुमाउँदै यसले अब Girls like me, girls like you. Girls like me. Girls like you. There, what you saying, man? जे छौ Audience. Supporting audience. Supporting cast. लास्ट छौ जे छौ जसो छौ तिमीहरुले ल घुमे हुन्छ घुमे हुन्छ जसो गर जे गर सुकै लैजाऊ मलाई यो मन त मेरो नेपालीको मलाई के रे मलाई के छ अर्को लिरिक्स थाहा भएन स्न्याक्स रेडी भइसक्यो स्न्याक्स यहाँ राखिसक्यो तर हामी यो साँझ परेपछि ग्रुप फोटो खिच्नलाई लाइट नपुग्ला भने अहिले ग्रुप फोटो खिच्नलाई तयारी हुँदैछ ओके फेरि न ग्रुप फोटोको आशा जोड्छ हाम्रो स्न्याक्स रेडी भयो लाटा कम ल तपाईँहरू पनि कहिले काहीँ आउनु होला डे स्पेन्डको लागि यहाँ बफेट लन्चको पर पर्सन 1000 रुपिस र बफेट स्न्याक्सको 900 रुपिस लिन्छ 900 नन भेज आइटम पनि हुन्छ 2 थरी चिकन टिमुर चिकन प्लस फिस अनि अरू भेज आइटम भयो ल यो पहुँचेल नआएको यो स्न्याक्सको लागि स्न्याक्स लिँदै पुजारीले पावर लिएर लाग्यो पावर निमा टेस्ट कस्तो छ मिठो ल स्न्याक्स कस्तो लाग्यो सस पनि धेरै सस हाल्यो कि ससमा त स्वाद आउँछ चिकन अनि यो आलु पनि बटर पुरै त्यो बटरमा स्वाद आउँछ त्यो मन आएन अनि पकौडा पनि के हो पुरै त्यो के भन्छ सगी के हुन्छ नि त्यो स्वादै राम्रो छैन फ्रेस छैन के पकौडा पनि अनि बरा
अनि त्यो फिस पनि त्यस्तै हो अनि बडा त्यो सगी के केही स्वाद छैन बडा बडा एउटा राम्रो छ अलिकति चट्टमुख च्वास्सै छ अनि ससहरू अनि प्राउन एउटा राम्रो छ ठिक छ सस राम्रो छ ठिक छ पुदिना राम्रो छ सस त्यो बडा ओभरअल रेटिङ कति ओभरअल रेटिङ कति भन्ने 3 होला Okay, signing out from Powers. प्लेट पनि के भयो यस्तो पनि हुन्छ यार यस्तो 5 स्टारमा आएर यो टेबल हेर्न यस्तो प्लास्टिकको चेयर प्लास्टिकको टेबल प्लास्टिकको कप यस्तो प्लेटले त भएन नि हौ ल अब स्न्याक्सको पनि समापन भयो अब फर्किने कुरा गर्दैछन् पुरा हावाले हानेर बसि नसक्नु भयो यहाँ हावा चल्दो रहेछ एकदम अब छिट्टै उज्यालोमै घर फर्किने विचार भयो स्टे ट्युन गाइज आजको लागि यति नै हामीहरू चाहिँ फर्किने क्रममा छौँ अब साँझ पर्नलाई अब भ्लग पनि स्टप गरौँ म कहाँ अल्झेको आउँछ त ल सी यू अगेन सुन हामी छिट्टै भेटौँला अब एउटा नयाँ ठाउँ तपाईँहरूलाई लिएर जाउँला त्यस बेलासम्मको लागि बाई बाई तर रिसोर्ट त नआउँथ्यो त नि मनाउँदै रिसोर्टमा बसेर आए जस्तो मकानीमा बाई ल जानु ल ल सबै बाई बाई अब सी यू इन द नेक्स्ट ब्लग ल बिस्तारै जाने अब भेट्दैन अब फेरि भेटौँला बाई बाई नाइस टु मिट यु अल निलम दिदी का बाई बाई सी यू अगेन सी यू सुन गो लासिङमा ल बाई बाई दे का ह्याप्पी न्यू इयर नि सबैसित नछक का सूर्य नै डुब्न लागिसक्यो अब हामीहरू घरतर्फ लाग्दै यही टुङ्गाउँदैछु यो ब्लग ल साइलेन्टबाट बाई बाई गरिदेऊ ल बाई बाई आजको ब्लग छिट्यो रमाइलो भयो धेरै यहीसम्म हो आजको यात्रा ल सब्सक्राइब एन्ड लाइक एन्ड सेयर गरिदिनु है ल युज ब्लगको गाडी एमएलए बिचरा शिवपुरी ओढ्या